दर्शकवृन्द, ओम आदि, शुभ प्रभात, नमस्कार। म राजु अधिकारी को तर्फबाट यो कार्यक्रम हो ओम आदि गुरुवाणी। यो कार्यक्रमको रूपरेखा, यसको समग्र स्वरूप, ढाँचा, संरचना र यसमा प्रस्तुत गरिने सामग्रीहरू सम्पूर्ण अवधारणा परम पूज्य बालयोगी आदित्यज्यूको हो। उहाँले नै यस कार्यक्रममा के कुरा, के ज्ञान, कुन पक्षलाई समेट्ने उहाँले नै निर्देशित गर्दै आउनु भएको छ। दर्शकवृन्द, बिहानी समयमा जब हामी ज्ञान चर्चा गर्छौँ, सत्सङ्ग गर्छौँ, आध्यात्मिक विषयवस्तुमा गहिरिन्छौँ, दिनभरिका लागि हाम्रो मन शीतल हुन्छ। मनका दुईवटा मार्गहरू छन्, एउटा अदम्य मार्ग, अर्को अक्षम्य मार्ग। जसको मन अदम्य मार्गमा हिँड्छ, अर्थात् अदम्य साहसका साथ, अदम्य लक्ष्यका साथ, दमित हुँदैन, दबिँदैन, लोभिँदैन, प्रदूषण, कलुषण, विभिन्न प्रकारका विषादीहरूले प्रभावित हुँदैन, त्यो अदम्य मार्ग हो। त सत्सङ्गले, आध्यात्मिक चर्चाले हामीलाई अदम्य मार्गमा हिँडाउन प्रेरित गर्छ। परम पूज्य बालयोगी आदित्यज्यूका गुरुवाणीहरू हाम्रा लागि अदम्य अनुदान हो। हामी जब आध्यात्मिक ज्ञानलाई लिँदैनौँ, हामी अक्षम्य मार्गतिर लाग्छौँ। भूल भइ नै हाल्छ, गल्ती भइ नै हाल्छ। कहिलेकाहीँ त अक्षम्य, महाअक्षम्य गल्तीहरू हामीबाट हुन्छन्। अनि बिस्तारै गल्तीहरू बढी हुँदै गइसकेपछि हामीबाट सत्यता, मानवता ओझेल हुँदै जान्छ। तसर्थ यस प्रकारको कार्यक्रमले, यो बिहानी प्रातःकाल ब्रह्म मुहुर्तमा हामी सत्पुरुषका, दिव्य पुरुषका, महापुरुषका, योगी तपस्वी ऋषिमुनिहरूद्वारा प्रदान गरिएका ज्ञानहरू जब चिन्तन गर्छौँ, मनन गर्छौँ, श्रवण गर्छौँ, त्यसले हामीभित्र अदम्यता थप्दछ। परम पूज्य बालयोगी आदित्यज्यूले हजारौंको संख्यामा हामीलाई यस्ता अनुदान, वरदान भरिएका वाणीहरू दिनुभएको छ। आज पनि हामी यहाँहरूको सेवामा, यहाँहरूको ज्ञानवर्धनका लागि केही मिश्रित गुरुवाणीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, श्रवण गरौँ परम पूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुभएका महत्त्वपूर्ण उपयोगी मिश्रित गुरुवाणीहरू। भावनात्मक बहकाइमा परि आफ्नो पुरुषार्थ नगुमाउनु, नत्र जीवनको हर मोडमा हन्डर खानु पर्ला। दर्शकवृन्द, यो प्रथम गुरुवाणी आज हामी जुन भर्खरै हेर्यौँ, सुन्यौँ, यसमाथि मनन गरौँ र म अनुरोध गर्छु दिनभरि आज हामी यस वाणीमा मनन गरिरहौँ। पटक पटक यसलाई स्मरण गरौँ। जब हामी बारम्बार पटक पटक स्मरण गर्छौँ, अनि त्यो हाम्रो चेतनाको अङ्ग बन्छ र अप्ठ्यारो पर्दा तत् स्थितिमा, त्यो मोडमा गएर हामीलाई काम लाग्छ। पूज्य गुरुदेवले, पूज्य बालयोगीज्यूले प्रस्तुत गुरुवाणीमा लेख्नु भएको छ कि जीवनको हरेक मोडमा हन्डर खानबाट बच्नका लागि नबहकिनु, पुरुषार्थ, कर्म, दायित्व, सधर्मलाई नछोड्नु भएको छ। तपाईँ हामी धेरैका लागि यो अमृतमय मार्गदर्शन। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी फेरि श्रवण गरौँ। अनमोल बहुमूल्य खजाना तिम्रै सामुन्नेमा छ, त्यसलाई प्राप्त गरी भरपूर सदुपयोग गरी चरम उपयोग गर्न आत्मालाई जिरो डिमान्डमा रित्तो राख्न सक्नुपर्छ। वास्तवमा तपाईँ हाम्रो अगाडि नै छ खजाना, कोष, भण्डार, के को? सुख, शान्ति, ज्ञान, आनन्दको। त्यसको सदुपयोग गर्न जान्नु नै अध्यात्म हो, ध्यान हो, योग हो, साधना हो, सत्सङ्ग हो, सेवा हो, त्याग। पूज्य बालयोगी आदित्यज्यूले यिनै रहस्यहरू प्रस्तुत गुरुवाणीमा गर्नुभएको छ र सङ्केत गर्नुभएको छ कि आत्मालाई जब हामी जिरो डिमान्डमा, शून्यतामा राख्छौँ, त्यहाँ माग हुँदैन, त्यहाँ भूकम्प जाँदैन, त्यहाँ तरङ्गहरू छैनन्, त्यहाँ लहरहरू छैनन्, अनि मात्रै हामी आफू अगाडिको खजाना हात पार्न सक्छौँ। कसरी? ध्यानद्वारा, साधनाद्वारा, अध्यात्मद्वारा।
अध्यात्म विज्ञानका लागि प्रस्तुत गुरुबाणी एउटा ठुलो सूत्र हो। यसका लागि हामी पूज्य बालयोगीज्यूलाई बारम्बार कृतज्ञता अर्पित गरौँ। दर्शकवृन्द, यस्ता अनेकौं गुरुबाणीहरू पूज्य बालयोगीज्यूले दिनुभएको छ। आउनुहोस् अर्को एउटा गुरुबाणी फेरि हेरौं, सुनौं र मनन गरौँ। आधुनिकताको हात हतियार सहितको विज्ञानलाई सत्सङ्ग भजन सहितको महादिव्य ज्ञानमय अस्त्रले जित्नुपर्छ। दर्शकवृन्द, आजभोलि युद्धका समाचार हामी हेरिरहेका छौँ, तर वास्तविक युद्ध त हामी भित्र मचिरहेको छ। पूज्य बालयोगीज्यू हामीलाई स्मरण गराउँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, सावधान गर्दै हुनुहुन्छ कि आधुनिक हात हतियारको युद्ध कहिले पनि सकिँदैन। त्यो निरन्तर चलिरहन्छ, त्यसले शान्तिमय निर्क्योलमा पनि पुग्न पुर्याउन सक्छ। तसर्थ सत्सङ्ग र भजन सहित महादिव्य ज्ञानको जुन हतियार हुन्छ, आध्यात्मिक हतियार, त्यसले, त्यो अस्त्रले हामी युद्ध गर्यौं भने वर्तमान समस्यालाई जित्न सक्छौं। प्रस्तुत गुरुबाणीको यही नै आशय हो। दर्शकवृन्द, यस्ता सहस्त्र गुरुबाणीहरू पूज्य बालयोगीज्यूले हामीलाई दिनुभएको छ। निरन्तर सुन्दै मनन गर्दै गयो भने आनन्द रस बढ्दै जान्छ। आउनुहोस् अर्को एउटा अत्यन्तै शानदार गुरुबाणी हामी श्रवण गरौँ। कसैको भावनाप्रतिको अपमान अपराध तुल्य हो। सम्मानित हुन सर्वप्रथम कसैको भावनाको कदर गर्न नचुकौं। दर्शकवृन्द, मलाई फलानुले चिनेन, मलाई ठेस लगाइदियो, मेरो भनेको मानेन, यस्ता गुनासाहरू यत्रतत्र हामी सुनिरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। प्रस्तुत गुरुबाणीले हामीलाई के प्रेरणा दिएको छ भने गुनासाहरू घटाउन, अरूको भावनालाई कदर गरौँ, सम्मान गरौँ। समस्या, गुनासा, द्वन्द, कलहहरू बढ्दै जान्छ हो, पक्कै पनि। पूज्य बालयोगीज्यू मौन रहनुहुन्छ, शब्दले बोल्नुहुन्न। उहाँको बाणी कलमद्वारा अभिव्यक्त हुन्छ, उहाँका नेत्रहरूद्वारा अभिव्यक्त हुन्छन्, उहाँको शारीरिक भाषाद्वारा अभिव्यक्त हुन्छ, बाणीद्वारा हुँदैन। त्यसैले उहाँ भन्नु गर्नुहुन्छ, म कहिल्यै पनि कसैलाई पनि अपमान गर्दिनँ, कहिल्यै कसैलाई बिजाउने शब्द म प्रस्तुत गर्दिनँ, प्रकट गर्दिनँ। यो मेरो अध्यात्म साधनाको एउटा अङ्ग हो भन्नुभएको छ। र हाम्रा लागि पनि यो सूत्र दिनुभएको छ कि हामी अरूको भावनालाई आहत नगरौँ। अरूको भावना आहत नगरिसकेपछि आत्मसम्मान प्राप्त हुन्छ। आत्मसम्मान ठुलो सम्पत्ति हो। प्रस्तुत गुरुबाणीको आशय यही नै हो। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् अर्को पनि एउटा गुरुबाणी हामी हेरौँ, सुनौँ, मनन गरौँ। सन्तानका कारण मातापिताले बगाएका पश्चातापका पीडादायक दर्दनाक आँसु आँसु नभई श्राप हो। जुन श्राप स्वयं स्वइच्छाले आफै स्वीकारी सन्तानलाई खुसी दिने मातापिताप्रति मेरो नमन। हाम्रो संस्कृति महान संस्कृति, किनकि हामी गुरु, माता, पिता र अतिथिलाई भगवान मान्छौँ। उहाँहरू वास्तवमै भगवान ईश्वरको साक्षात स्वरूप नै हुनुहुन्छ। पूज्य बालयोगीज्यूको प्रस्तुत कथनले पनि, महावाणीले पनि यही कुरा हामीलाई बोध गराउँछ कि हाम्रा बुवा आमाहरूले, माता पिताहरूले जुन दर्दनाक आँसु बगाउनुहुन्छ, केका पीडाका, केका कारण पीडाका, पश्चातापका कारण। अब त्यो हामी आफै बुझौँ। बुवा आमाको आँखामा पश्चातापको आँसु केवल छोराछोरीलाई संस्कार नदिनाले निस्किन्छ, छोराछोरीका गलत कर्महरूले निस्किन्छ। त्यस्तालाई पनि क्षमा दिएर त्यो आँसुलाई श्राप नमानिकन स्वइच्छाले स्वीकारेर त्यसलाई आशीर्वादमा बदलेर हामीलाई पुनः आशीर्वादै दिने गर्नुहुन्छ हाम्रा मातापिताहरूले। र ती मातापिताहरू सधैँ अभिनन्दनीय, प्रातस्मरणीय, पूजनीय हुनुहुन्छ।
त त्यस्ता समस्त मातापितालाई म नमन गर्छु भनेर पूज्य बालयोगी आदित्यज्यूले आफ्नो महावाणी लेख्नु भएको छ। हाम्रा लागि हरेक दिन, हरेक पल, हरेक क्षण यो प्रकाश स्तम्भ स्वरूप महावाणी हो। दर्शकवृन्द, आउनुहोस् अर्को एउटा गुरुवाणी फेरि हामी श्रवण गरौँ। दोष रहित दोष स्वीकार्नु महापाप हो। आजबाटै दोषीलाई भावनात्मक दण्डको सजाय दिन सिक, किनकि शारीरिक दण्ड क्षणिक हुनेछ। आफूले गल्ती गरेको छैन भने त्यो गल्ती स्वीकार्नु पनि पाप हो। पूज्य बालयोगीज्यूले प्रस्तुत गुरुवाणीका माध्यमबाट यही रहस्य उद्घाटित गर्नुभएको छ। र यदि कसैले हामी माथि, म माथि, हजुर माथि कुनै बिना गल्ती दोष थोपार्छ भने त्यो दोष नथुपारौँ, बरु दोष लगाउने दोषीलाई भावनात्मक दण्ड दिऊ, किनकि शारीरिक दण्ड त क्षणिक हुन्छ, बिर्सिन्छ। चोट, दुखाइ, पीडा, आघात केही बेरमा बिर्सिन्छ। शरीरले बिर्सिदिएपछि बिस्तारै स्मृति स्मरणबाट पनि जान्छ। तसर्थ दोष कसैमाथि नथुपारौँ, कसैलाई दोष नलगाऊ बिना गल्ती, र यथार्थ बुझेर मात्रै दोष दिने राम्रो हुन्छ। यो कुरा परम पूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्मरण गराउनु भएको छ। यदि हामी यस्तो गल्ती गर्दैछौँ भने यो बाणीलाई मार्गदर्शक मानेर हामी सतर्क बन्न अपिल गर्दछौँ। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् अर्को एउटा गुरुवाणी फेरि श्रवण गरौँ। सम्बन्धलाई औपचारिक रूपमा वैधानिक सम्झनु पर्छ। अवैधानिक सम्बन्ध अनैतिक कहलिन्छ। अदृश्यमै भए नि सम्बन्धलाई नैतिकवान बनाऊ। तपाईँ हाम्रो जीवन सम्बन्धको सञ्जाल। हामी हाम्रा सम्बन्धहरूलाई जति प्रगाढ बनाउँछौँ त्यति नै सम्बन्धबाट सुगन्ध निस्कन्छ। र सम्बन्धबाट सुगन्ध निकाल्नका लागि हाम्रा सम्बन्धहरू वैधानिक हुनुपर्छ। अर्थात् बाहिर एउटा, भित्र अर्को हुनु हुँदैन। अर्थात् भित्र अर्को, देखाउने अर्कै हुनु हुँदैन। यस्तो धेरै देखिन्छ। त जुन सम्बन्ध छ त्यसलाई वैधानिक बनाउन सकियो भने हामी नैतिक, धार्मिक, आध्यात्मिक, आत्मिक सबै दृष्टिले सशक्त हुन्छौँ। तसर्थ पूज्य बालयोगीज्यूले प्रस्तुत गुरुवाणीबाट हामीलाई स्मरण गराउनु भएको छ, हामीलाई सङ्केत दिनुभएको छ कि सम्बन्धलाई कहिले पनि अनैतिकताको परिभाषामा लैजानु हुँदैन। अदृश्यमै भए पनि, आफ्नो मनबाट भए पनि सम्बन्धहरूलाई नैतिकवान बनाऊ। अर्थात् जोसँग जुन जुन नाता सम्बन्ध छ त्यो दृष्टिले हेरौँ, कुदृष्टिले कुनै पनि सम्बन्धलाई नहेरौँ भनेर पूज्य बालयोगी आदित्यज्यूले हामीलाई स्मरण गराउनु भएको छ। र दर्शकवृन्द, सुरुमा कार्यक्रमको उठानमा मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ, हाम्रा जीवनमा दुईवटा मार्गहरू छन्। हाम्रो मनका दुईवटा राजमार्गहरू छन्, अदम्य र अक्षम्य। त हामीले सुसम्बन्ध स्थापित गर्यौँ भने हामी अदम्य मार्गमा जान्छौँ। हाम्रा गलत सम्बन्धहरूले हामीलाई अक्षम्य मार्गमा लैजान्छ। यही प्रेरणा हामीलाई पूज्य बालयोगीज्यूका गुरुवाणीहरूबाट प्राप्त होस्। अबको अन्तिम क्रममा एकजना साधकको अनुभवलाई आज पनि हामी जोड्ने जमर्को गर्दैछौँ। आउनुहोस् श्रवण गरौँ एकजना साधक पूज्य बालयोगी आदित्यज्यूका शिष्यको यो अनुभव। ओम आदि सबैलाई नमस्कार। आज म बाल गुरुको विषयमा आफूलाई अनुभव भएको एक दुईवटा कुरा भन्न गइरहेछु। तर यसमा पनि गुरुको विषयमा पहिलादेखि नै कति 6-7 वर्ष अगाडि नै सुनेको हो, तर देख्न नपाएको। तर सुन्दाखेरि सानो बच्चाले कसरी बोल्छ जस्तो लाग्थ्यो। तर आज गुरुले मलाई पनि शिष्य बनाउनु भएको छ। म आफूले आफूलाई एकदम धन्य ठान्दछु। गुरुले आफ्नो कलियुगको आदित्य भन्ने किताबमा नै लेख्नु भएको छ, म चाहिँ किन यहाँ त्यसरी जन्मिएँ, म किन जन्मेको होला, मेरो हातहरूले केही समाउन सक्दैन, कलम समाउन सक्दैन,
र यस्तो मेरो स्थिति यस्तो छ र पनि म यसरी 4 वर्ष अगाडिदेखि यस्तो गरिरहेको छु भनेर लेख्नु भएको छ। त्यसमा मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो अहिलेको हाम्रो यो कलियुग भनौँ न, कलियुग आइरहेको छ भन्छ सबैले नै उ गरेर, तर गुरु यो हामीहरूको माझमा यसरी जन्म भएर आउनुभएको अनि जन्मेर यसरी हामी सबैलाई नै यस्तो आध्यात्मिक उसबाट हामीलाई विभिन्न प्रकारबाट हामीहरूलाई कति आध्यात्मिक कुराहरू सिकाउनु भएको छ। गुरुको ध्यान योग साधनाहरू यति धेरै छ, यति छ भनेर साध्यै छैन, त्यो हामी भनेर पनि भन्न सक्दैनौँ। गुरुले साधना गर्नुभएको कुराहरू सुन्दा गर्दा त हामीलाई एकदम आँगै सिरिङ्ग भएर आउँछ, किनभनेदेखि यति सानो उमेरको हेर्दाखेरि बालक जस्तो लाग्छ, तर गुरुभित्र कस्तो खालको शक्ति छ भन्ने कुरा जसले गुरुलाई अलि भित्रबाट अनुभव गरेको हुन्छ, देखेको हुन्छ, उहाँहरूलाई मात्रै थाहा हुन्छ। हामीले पनि त्यस्तो बिना गुरुलाई हेरेर थाहा पाएर जान्न सकेको त छैन, तर गुरुले शिष्य बनाउनु भएकोले कहिलेकाहीँ प्रोग्रामहरूमा गएर गुरुको नजिक बसेर गुरुको कुराहरू सुन्दा आचरणहरू देख्दा उहाँको अनेक बानीहरू देख्दा गर्दा चाहिँ एकदम अचम्म पनि लागेर आउँछ। तर मलाई यस्तो लाग्छ कि यो अहिले यो कलियुगको उसमा चाहिँ गुरुको जन्म नै यतिकै लागि नै भएको होला जस्तो लाग्छ, किनभनेदेखि आध्यात्म नभइकन आध्यात्मिक उसमा नभइकन मान्छेले आफूलाई सार्थकता नै पाउँदैन भन्छ। त्यसकारण मान्छेले यो भौतिक रूपमा भौतिक साधनालाई मात्रै गरेर पनि भौतिक रूपबाट जति पनि मान्छेहरूले गरेको छ त्यसबाट मान्छेले आफूलाई एकदम सुपरियर ठान्ला, तर आध्यात्मिक उसबाट जति आफूलाई आनन्द सुख र शान्ति पाउँछ त्यसबाट पाउँदैन जस्तो लाग्छ मलाई गुरुको सुनेर। तर गुरुले जति पनि भन्नुभएको छ, जति कुराहरू सुनाउनु भएको छ, दिनुभएको छ, हामीले त्यति लिएर ग्रहण गरेर त्यसलाई आचरणमा ल्याउन त हामीले सकेका छैनौँ। तर गुरुले शिष्य बनाउनु भएकोले मैले विशेष अलिअलि भए पनि गुरुलाई बुझ्ने कोसिस गरिरहेको छु। अहिले पनि गुरु एकदम योग ब्रह्म योग साधनामा हुनुहुन्छ। म त आफूले केही गर्नु सकिँदैन, तर गुरुले हामीले गरेर पनि सक्ने कुरा चाहिँ होइन, तर भए पनि गुरुको साधना सफल होस् भनेर सधैँ भगवानसँग प्रार्थना गर्दछु। ओम आदि। दर्शकवृन्द, यिनै ज्ञानमय अमृतमय सञ्जीवनी तुल्य सामग्रीहरूका साथ यो प्रभातकालीन ओम आदि गुरुवाणी सत्सङ्ग चर्चाबाट हामी बिदा लिँदैछौँ। यहाँहरूको दिन सुखमय होस्, अध्यात्ममय होस्, आनन्दमय होस्। नमस्कार। ओम आदि। It's an AP1 presentation.